हाई गाइस, नमस्ते, गुड मर्निंग, ह्यापी अल अफ यू। आज चाहिँ हाम्रो नयाँ भिडियो चाहिँ अब छिट्टै नै अपलोड गर्छु ल। त्यही भएर चाहिँ हाम्रो कुकिङ हुँदैछ। आज चाहिँ हजुरहरूले स्मेल त आएको छैन होला, तर चाहिँ आज चाहिँ हाम्रो चाहिँ चाउमिन चालिन्छ, स्पाइसी चाउमिन चालि। त्यसको लागि हाम्रो भाइले विशेष आज अफ लेख, आज ह्याप्पी ईद कान्छा, ह्याप्पी ईद। ईदको बेलामा चाहिँ अब हामी चट्ट चाहिँ स्पाइसी च्यालेन्ज गर्दैछौँ। त्यो अलिकति ट्रिकी छ है, हजुरहरूले लास्टसम्म हेर्नु होला के होला ट्रिकी भन्ने कुरो। त्यसको एउटा प्रतिस्पर्धी हाम्रो कान्छा पनि हो है। कान्छा, तिम्रो इन्ट्रोडक्सन देऊ त ल। तिमी फर्स्ट टाइम होइन मेरो भ्लगमा? हजुर हजुर हजुर, फर्स्ट टाइम हो। म चाहिँ आज चाउमिन प्रतिस्पर्धा गर्दै थियो। तिम्रो घर कहाँ कहाँ छ भन्दै? मेरो घर चाहिँ गोर्खा जिल्ला अजितपुर गाउँपालिका 3 नम्बर। अनि अब गोलापर्थ हुँदैछ हाम्रो गोलापर्थ भएर विशेष म सबै देखाउँछु। इन्ट्रेस्टिङ छ गाइस है, डोन्ट मिस दिस भिडियो। ओके ओके, लास्टसम्म हेर्नु होला के हुन्छ कसो हुन्छ, कसले पनिसमेन्ट पाउँछ होइन, कस्तो भन्यो त्यो चाहिँ म सबै विस्तृतमा देखाउँछु है त गाइस। गाइस, हाम्रो चाहिँ यो कसो होम मेड हो। यसलाई हेर्नुहोस् कस्तो दामी चाहिँ ब्राउन कलर भएको खुर्सानी छ, त्यहाँ लसुन छ, प्याज छ, भनौँ न अदुवा लसुनहरू सबै यस्तो ग्रेभी भएको। त्यो बनाउने फेरि मेरो ब्रो है, हामी जामुनी ब्रदर्सको ब्रो हो। ल गाइस, हाम्रो चाहिँ दामी यम्मी नुडल्स चाहिँ रेडी भएको छ है। अब चाहिँ यो भित्र धेरै ठुलो ट्विस्ट छ, लास्टसम्म हेर्नु होला। मैले चाहिँ यसमा चाहिँ अब धनियाँ हाल्दैछु, धनियाँ चट्ट हाल्दैछु, तेल भयो। अब चाहिँ यसको ट्विस्ट आउनु बाँकी छ गाइस है। म तपाईँहरूलाई मात्रै भन्छु है, यो चाहिँ प्रतिस्पर्धीहरूलाई भन्दैन। त्यो चाहिँ हामी दुईजनाको हुन्छ। ल गाइस, हेरेर भयो, हाम्रो सबै कुरो चाहिँ रेडी छ। अब चाहिँ ट्विस्टको कुरो आयो, म हजुरहरूलाई मात्रै भन्छु। हामीले मैले स्पाइसी त एकदमै स्पाइसी छ, एकदम हटाइने स्पाइसी छ हाम्रो चाउमिन। तर चाहिँ दाइलाई चाहिँ भन्यो, दाइले चाहिँ ठ्याक्क थाहा पाइहाल्नु भयो दाइले। तर चाहिँ अरू चाहिँ दुईजना प्रतिस्पर्धीको कोकमा चाहिँ टन्न नुन हाल्दै नि, अनि त्यो चाउमिन खासै त्यो नुन त्यो नुन भएको पेप्सी धेरै सट्ट पिउनु पऱ्यो भनेर मैले अघि नैको भिडियोमा भनिसकेको छु। तर उनीहरूलाई थाहा छैन होइन, त्यो कुन ऊ छ, त्यसपछि त्यसको ट्विस्ट हुने थियो। तर जसले हार्छ त्यसको लागि सजाय त म अलग्गै छँदैछु, अझै सस्पेन्ड छ। त लास्टसम्म हेर्नु होला। ट्विस्टै भनेको पेप्सीभित्र चाहिँ टन्न चाहिँ एक मुठी नुन हाल्दै नि दुइटा उसमा उफ, तिनीहरू आएका है। सरी है, म अहिले पछि अहिले पछि फेरि अर्को भिडियो बनाउँछु भाइ। अब चाहिँ हाम्रो चाहिँ रेडी हुँदैछ सबै कुरो। अब चाहिँ हामी चारजना प्रतिस्पर्धीमा चाहिँ को कोसँग पर्छ भन्ने कुरो चाहिँ म प्रत्यक्ष देखाउँछु होइन। त्यसपछि मैले सबै नियम चाहिँ हाम्रो प्रतियोगीहरूसँग रेडी हुनुहुन्छ। अगाडि खाना देखेर रियाल्छु है, रहनु भयो सबैजनाले। अब चाहिँ कोसँग पर्छ, दुई दुईजनाको ट्यालेन्ट प्रस्तुत गर्ने हो, कोसँग पर्छ भन्ने कुरो। ए यहाँ चाहिँ चारवटा गोलाहरू छ, कोसँग पर्छ थाहा छैन। ल तानु, ल कोसँग पर्छ, ल अब चाहिँ 0011 जो पर्छ त्यति पर्छ है। को पऱ्यो को पऱ्यो भन्छ कान्छा तपाईँ। ल दुईटाले चाहिँ दाहिने हातमा चाहिँ काँटा छोड्न पाइँदैन, त्यो चम्मचको पाराले खान पाउँदैन। ल ऊ त जान्दै तपाईँ यता हुनु। ल गाइस, आज विनर चाहिँ हाम्रो बम दाई, उहाँकोले चाहिँ यस्तो मिठो पाराले खाइदिनु भयो। तर त्यति सजिलो चाहिँ भएन है, यस्तो पाराले खाइदिनु भयो दाई चाहिँ हार्नु भयो। दाई चाहिँ लास्टमा खुर्सानी छुट्याएर राखेको। ओहो, मेरो त कानबाट धुवाई निक्ल्यो यति पिरो, यति पिरो के नि हामी मध्येमा यहाँ सबै यही खुर्सानी चाहिँ अब खुर्सानी हुनुहुने दाईलाई खानु पाउँछ। ल कान्छा, तिम्रो हातबाट हस्तान्तरण। ल हजुर, ल यहाँ अझै हातबाट अझै
ल हेर्दै हेर्दै झापा खाइहाल्नु पर्यो त म त त्यहाँ भएको पनि सकेर पनि गऱ्यो भने दाइले झन् यो पनि एक्स्ट्रा खानु पर्यो भने चाहिँ कस्तो भयो हरुवा जहिनी हरुवा पिरो भएन पहिला त्यो भ्यासी मात्रै खाने हो त्यो त भयो सक्यो नखानु ल सुरु गर्नु दाइ यो पनि पिरो हुँदो रहेछ अर्को सानो पिरो भन्ने भयो यताउति भनेको कोही मान्छेहरूले हेर्छन् कि त्यो उतातिर अनि भन्नु सुरु ल वान टू थ्री गो भन्नुभयो यस यस अघि नै हो सुरु भइसक्यो पिरो त पिरो ल है त कसले जित्छ तनहु भर्सेस गोर्खा गोर्खाले छिटो प्लस तनहु छिटो ल है कस्तो पिरो जित्यो भन्छ जित्यो पिरो छ ए गोर्खाली कान्छो बाबु भटार भन्नु नि गयो गोर्खाली गयो गयो अझसम्म त लाइक गाइज हेर्नुहोस् तनहु भर्सेस गोर्खा कसले जित्ला सर्किन्न पाइ है सर्किन्न बिस्तारै बिस्तारै स्लोली स्लोली अड्केला बिजर ल ल अमृत भयो अमृतै भयो ल तनहु बर्दा तनहु बर्दा जाम्ने पर्दछ ल ल कान्छ त हारि गोर्खाली कान्छ हार्यो गोर्खाली कान्छ आँखाबाट स्टिल नट नट रिजर्भ स्टिल नट रिजर्भ पोक्तान पोक्तान अब पोक्तान पोक्तान गोर्खा सपोर्ट गरे कोक्तान पोक्तान पोक्तान सर्ट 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 भइसक्यो छिटो हो वान टु वान टु वान टु ए विनर गोर्खा विनर गोर्खा विनर गोर्खा गोर्खा भ्याइदियोमा जितेको झन् कोकमा जित्यो त टु सेकेन्ड ए गाइस यो नर्मल हो पुरै क्लिन चाहिन्छ यहाँ छ कि छैन विनर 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 इज विनर यहाँ यो चमचम लागेको पनि हुन्छ निस्काउँछु भनेर बोल्नु होइन यही हेऱ्यो क्लिन कि हेऱ्यो क्लिन
बाहिर तिमीले हार्यो होइन दुईजनाले बराबर टाइम खाएको दुईटाले मैले पहिले सिधाएको खानेको तपाईँ किन अर्कोपालि दुइटैहरू तपाईँलाई गाइस त्यो पेप्सी मैले दुई दुई चम्मच खुर्सा ऊ नुन हाल्दै थिएँ दुइटाको पे उसमा तिमीले केही भएन त्यो पेप्सीले तिहार म पेप्सी पनि ढुक्क थिएँ पेप्सी यहाँ गएर केटो अड्किन्छ आउनुको त झन् पेप्सी तपाईँ पेप्सी अड्केको दुई चम्मच नुन थियो त्यहाँ तिहार पेप्सीले गाह्रो पारेर भन्थ्यो भन्दाको अघि मैले म ढुक्क के थियो नि यसमा कान्छाले जितेँ नि पेप्सी यहाँ दुई चम्चा छ नुन पेप्सी यहाँ गएर कान्छा दुईपल्ट थके मार्छ भने म ढुक्क थिएँ म जितेको मान्छे हो नि त पेप्सीमा दुई चम्चा नुन थियो नि त पेप्सीमा म ढोकै थिएन दुई चम्चा नुन छ नमस्ते हजुर हारियो त तर कस्तो नि मैले चाहिँ केटाहरूलाई होइन दाइको र मेरोमा चाहिँ नुन हालेको थिएन है दुईजनाकोमा चाहिँ दुई दुई चम्चा नि नुन हालेको थिएँ अनि म ढुक्क चाहिँ दाइ त पहिले नि अब बाजे छोडिदिइसक्नु भएको थियो एउटाले चाहिँ खानाभन्दा अगाडि नै एउटा छोडेर साथीले चाहिँ खाइदियो एकदम हटा निस्पेसी थियो नि त त्यो भएको हुनाले उसलाई चाहिँ हा गरेको भएर दाइ हाँस्नुभयो र अलि ढिलो हुनुभयो म त टप कम्पिटिसन दिइरहेको थिएँ नि त अनि मलाई ढुक्क के थियो भने पेप्सीमा मैले एक चम्चा एक्स्ट्रा नुन हालेछु मेरो चाहिँ प्लेन छ बाजी जित्न त मैले जितेको उसँगै तर कम कम्पिटिसन गरेको कान्छाले नि म के ढुक्क थियो भने पेप्सीसँग मात्रै म पुग्न सक्यो भने नि पेप्सीले रोकिदिन्छ मेरो बाजे जित्छ किन मैले एक्स्ट्रा एक चम्चा नुन खानु भनेको त ठुलो कुरो हो नि त्यो भनेको उसले त नुनै थाहा नपाइकन आखेरि चाउमिनमा चाहिँ मैले जित्ने पिएफसीमा जितेर हराइदियो क्या त्यो त लास्टै बिल्ला भयो नि गाइस उसले त थाहै पाएन त्यहाँ नुन हालेखे हालेखेन भनेको थाहैन भने सट्टै एकचोटि बनाएर म त्यसमा हारेँ तपाईँले लाइभ देख्नु होला आइएम सो सरी गेम हो यो भइहाल्छ जित्नै पर्छ भन्ने पनि छैन होइन तर थाहै एक चम्चा नुन बोरको स्टिल उसलाई थाहा छैन क्या सोधेको कान्छा तिमीले के गर थाहै तर योभन्दा अघिल्लो हाम्रो दाइसँग पनि अर्को दाइले फेरि गऱ्यो मलाई सबै त ठिकै हो तर पेप्सी खान अलिक गाह्रो भन्थ्यो उसको चाउसमा पनि एक चम्चा नुन थियो क्या गाइस तर उसले चाहिँ भने मलाई चाउचाउ खानु पऱ्यो शैली भयो ऊ खान उसले नुनको सङ्ख्यै गरेन पछि भनेको त प्रेसरवाला मान्छे रहेछ कराएर म प्रेसर हाई भएको मान्छेलाई नुन खुवाउने भन्ला तर त्यस्तै खुवाउन त हुन्थेन आइएम सो सरी जस्ट फर फनको लागि कहिले काहीँको उठलाई हो हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो है राम्रो लाग्यो भने लाइक है गरिदिनु सेयर गरिदिनु र सब्सक्राइब गरिदिनु न गाइज यार किन हो सब्सक्राइब गर्नलाई चाहिँ कन्जुस गर्ने हेर्न चाहिँ हेरिदिने प्लिज सब्सक्राइब गरिदिनु नयाँ च्यानल हो होइन
हामीले पनि अब नयाँ नयाँ कन्टेन्टहरू दिने होइन अरूहरूको के गरेर त्यसलाई चाहिँ सकभर चाहिँ आफ्नो स्टाइलबाट चाहिँ एउटा गाउँले पर्वित हामी गाउँको मान्छेहरू भनौँ न नयाँ टेस्ट दिने कोसिस गर्छौँ होइन अब 5 दिन छुट्टी छ होइन 5 दिन चाहिँ एभ्रिडे डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरहरू भनौँ न बाहिर ह्युमिडिटी नभए बाहिर म बाहिरी ऊहरू पनि गर्थेँ होला बाहिर भिजिट गरेर चाहिँ बाहिरको ब्लगहरू देखाउँथेँ होला ह्युमिडिटी अति छ बाहिर निक्लिनु सक्दैन को पसिना लाग्थ्यो र अनि क्यामेरा त चलाउनै मिल्दैन त्यो हुनसाले इन्डोरमा के प्रोग्राम हुन्छ हामीहरू गरेर आएर देखाएर हुन्छु है त्यसको लागि चाहिँ हजुरको साथ सपोर्ट चाहियो प्लिज डु सब्सक्राइब ओके थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके सी यु अन द नेक्स्ट ब्लग हेभ अ गुड डे बाई